हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा पार्टिसन भ्यालुजको बारे केही डिस्कसन गर्न गइरहेका छौँ है। अब पार्टिसन भन्ने बित्तिकै के कुरा बुझ्नु पर्यो भने यसले चाहिँ के गर्छ, पार्टमा डिभाइड गर्छ। तर अब एउटा स्ट्याटिस्टिक्सको टर्म्समा हेर्ने हो भने यसले के गर्छ, कुनै पनि सिरिजलाई कतिवटा इक्वल पार्ट चाहिएको छ त्यसमा डिभाइड गर्छ। सो यसको डिफिनेसन भनेको चाहिँ के लेख्न सकिन्छ भने द भ्यालु which divides a series into number of equal parts। ठीक छ, number of equal parts is called पार्टिसन भ्यालुज है। यसरी नम्बर अफ इक्वल पार्ट्समा डिभाइड गर्छ भने यसलाई चाहिँ पार्टिसन भ्यालुज भन्छ हैन। जस्तै मिडियन पनि एउटा पार्टिसन भ्यालु थियो। मिडियनले के गर्थ्यो, सपोज मैले यसरी नम्बर लाइनमा रिप्रेजेन्ट गरेँ हाम्रो नम्बर्सहरूलाई भने ठ्याक्कै उसले चाहिँ यो 20 भागबाट के गर्थ्यो, डिभाइड गर्ने काम गर्थ्यो हैन। यो 20 भागमा काटेपछि यतापट्टि 50% डेटा आउँथ्यो हैन र यतापट्टि अर्को 50% डेटा आउँथ्यो। सो यसले एउटा पार्टिसन भ्यालु जस्तो काम गर्थ्यो। तर हामीलाई अब एउटा भाग मात्रै होइन, कहिले हामीलाई 4वटा भाग चाहिन सक्छ हैन, 4वटा इक्वल डिभिजन चाहिन सक्छ, कहिले 8वटा चाहिन सकिएला, कहिले 100वटा डिभिजन्सहरू चाहिन सक्छ। ठीक छ, हो त्यही अनुसार हामीले यहाँनेरि अब मिडियनलाई नै जेनरलाइज गर्न गइरहेका छौँ। ठीक छ, पार्टिसन भ्यालुजहरूको कुरा गर्नु भनेको के हो त, जेनरलाइजेसन अफ मिडियन हो। जेनरलाइजेसन मिडियनलाई नै हामीले जेनरलाइज गर्दै लग्यौँ भने हैन, दुईटा पार्टबाट अब हामीलाई 3वटा पार्ट, 4वटा पार्ट, 5वटा पार्ट, जतिवटा पार्ट चाहिन्छ त्यो अनुसार चाहिँ इक्वल पार्टै फेरि इक्वल पार्ट चाहिन्छ भने त्यो काम गर्ने भनेको पार्टिसन भ्यालुजहरूले गर्छ। ठीक छ, अब दुईटाको त हामीले हेर्यौँ। अब त्यसै गरी यहाँनेरि हामीले जेनरली डिस्क्राइब गर्ने अथवा हेर्ने भ्यालुजहरू भनेको चाहिँ कुनै बेला हामीले 4वटा इक्वल भागमा डिभाइड गर्छौँ, कुनै बेला हामीले 10वटा, कुनै बेला 100वटा इक्वल भागमा हैन। अब इकोनोमिक्सको प्रब्लमहरू सल्भ गर्दै जाँदा, स्ट्याटिस्टिक्सको कुराहरू गर्दै जाँदाखेरि क्वार्टाइल्सहरू, डेसाइल्सहरू, पर्सेन्टाइल्सहरू भन्ने कुराहरू आउँछ है। अब क्वार्टाइल्स भने मैले एउटा, अर्को भनेको डेसाइल्स भनेर भने र अर्को भनेको के भने त पर्सेन्टाइल्सहरू भने है। यो तीनटा कुराहरू भने क्वार्टाइलको काम भनेको 4 इक्वल पार्ट्समा डिभाइड गर्छ। क्वार्टाइलले कुनै पनि सिरिजलाई 4वटा इक्वल भागमा काट्ने काम गर्छ। डेसाइलले 10वटा इक्वल भागमा काट्छ। पर्सेन्टाइलले 100वटा इक्वल भागमा काट्ने काम गर्छ हैन। क्वार्टाइल्सहरू जेनरली अब स्ट्याटिस्टिक्स, बिजनेस स्ट्याटिस्टिक्स, इकोनोमिक्समा युज भइरहेको हुन्छ हैन। तर डेसाइल्स, पर्सेन्टाइल्सहरू भनेको चाहिँ जेनरली साइकोलोजिकल र एजुकेसनल स्ट्याटिस्टिक्सहरूमा डेसाइल्स र पर्सेन्टाइल्सहरू युज भइरहेको हुन्छ है। तिनीहरूको युज पनि आफ्नै आफ्नै छ यहाँनेरि र यिनीहरू पनि एउटा पोजिसनल भ्यालु नै हो। ठीक छ, यिनीहरूलाई पनि पोजिसनल भ्यालुजकै एउटा टाइप भनेर लिन सकिन्छ। पार्टिसन भ्यालुजहरू भनेको एउटा पोजिसनको टाइप्सहरू हो। यो भिडियोमा चाहिँ हामीले क्वार्टाइल्स, डेसाइल्स, पर्सेन्टाइल्सको फर्मुलाहरू, त्यो केमा इन्डिभिजुअल सिरिजमा के कस्तो फर्मुलाहरू हुन्छ र कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने एक दुईवटा प्रब्लम हेर्छौँ। त्यसको लगातारै हामीले अर्को भिडियोमा डिस्क्रिट सिरिजमा र अर्कोमा चाहिँ कन्टिन्युस सिरिजमा हेर्छौँ है, ताकि तपाईँलाई बुझ्न अलिकति सजिलो होस्, प्रब्लमहरू ठ्याक्कै छुटियोस् भनेर। सुरुमा हेरौँ क्वार्टाइल्सको बारेमा। हामीले अघि नै भनिसक्यौँ, सपोज मेरो एउटा यसरी सिरिजलाई मैले नम्बर लाइनमा डिभाइड गरेँ भने के गर्ने रहेछ त, क्वार्टाइलले 4वटा इक्वल भागमा यसलाई क्रिएट गर्ने रहेछ। जस्तै कुनै पनि कुरालाई 2टा भाग बनाउनु पर्यो भने एकचोटि काट्नुपर्छ हैन। त्यसै गरी तपाईँले त्यसको 3वटा भाग बनाउनु पर्यो भने कतिचोटि काट्नु पर्ला त, 3वटा भाग बनाउनु पर्यो। सपोज यो एउटा कार्ड छ, यसलाई 3वटा भाग बनाउनु पर्यो भने 2चोटि काट्नुपर्छ नि। ठीक छ, भनेपछि हामीले एकचोटि काट्यौँ भने 2 भाग बन्दो रहेछ, 2चोटि काट्यौँ भने 3 भाग बन्दो रहेछ भने 3चोटि काट्यो भने 4 भाग बन्छ। मैले अब ठ्याक्कै यसरी
ठ्याक्कै यहाँनिर कसरी काट्यो भन्दा 4 वटा इक्वल भाग हुने गरी काट्यो भने त्यो भनेको क्वार्टाइल्स भयो। यो 4 वटा इक्वल छन् भनेपछि सबैमा 25-25% भयो नि। मैले होललाई 100% लिए भने सबैमा 25-25% डेटा चाहिँ क्यारी हुँदो रहेछ हैन, अथवा सिरिजको 25% क्यारी हुँदो रहेछ। एउटा इम्पोर्टेन्ट कुरा के पनि याद गर्नु भने क्वार्टाइल्सहरु, डेसाइल्सहरु, पर्सेन्टाइल्सहरु क्याल्कुलेट गर्दा पनि तपाईले डेटालाई चाहिँ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्नु पर्ने हुन्छ, किनभने यिनीहरु पनि पोजिसनल भ्यालुजको एउटा टाइप हो है। र क्वार्टाइलको सबसे यहाँनिर 3 वटालाई Q1, Q2, Q3 भनेर भनिन्छ। Q1 लाई यसलाई लोवर क्वार्टाइल भनेर पनि भनिन्छ, ठीक छ, लोवर क्वार्टाइल भनिन्छ। Q2 लाई अब जेनरली एउटा मिडल क्वार्टाइल भन्न पनि सकिन्छ, अथवा यसले चाहिँ मिडियन जस्तो पनि काम गर्छ। एकैछिनमा हामी हेरिहाल्छौं कसरी मिडियन जस्तो काम गर्छ। र यसलाई अप्पर क्वार्टाइल भनेर पनि भनिन्छ है, अप्पर क्वार्टाइल पनि भनिन्छ। यही कुरा हो। जस्तै यहाँनिर 25-25-25-25 भागमा विभाजन भइरहेछ हैन, र यसरी हामीले यहाँनिर क्याल्कुलेसन गर्न सक्छौं होला। यहाँनिर हाम्रो Q1 ले के गर्छ त 25% यताउटी भाग गर्यो र यता 75% लाई उ भन्दा ठूलो छ। Q2 ले 50-50% मा गर्यो, Q3 ले उ भन्दा 75% सानोलाई लेफ्ट साइडमा राख्यो र 25% आफू भन्दा ठूलोलाई यता राइट साइडमा छ, ठीक छ। हो यसरी चाहिँ हामीले हेर्न सक्छौं क्वार्टाइल्सको यो भयो। त्यसपछि आउँछ डेसाइल्स है। डेसाइल्स भनेको चाहिँ 10 वटा इक्वल भागमा डिभाइड गर्छ। 1 2 3 4 5 6 7 8 अलिकति हेर्दाखेरि नमिले जस्तो लाग्यो, 9 ल भनेपछि 10 वटा इक्वल भाग भने चाहिँ 10-10% हैन, 1 2 3 4 5 6 7 8 9 10 यसरी 10% मा डिभाइड गर्छ। र यहाँदेखि सुरु गर्दै जाँदाखेरि D1 D2 D3 D4 D5 D6 D7 D8 D9 हैन, यसरी चाहिँ डिभाइड गर्छ है। त्यसपछि आउँछ पर्सेन्टाइल। अब 100 वटामा डिभाइड गर्न अलिकति गाह्रो लाग्यो। पर्सेन्टाइलले के गर्छ त 100 इक्वल पार्ट्समा डिभाइड गर्छ, ठीक छ, 100 इक्वल पार्ट्समा डिभाइड गर्छ। र पर्सेन्टाइललाई चाहिँ p ले रिप्रेजेन्ट गर्छ, P1 P2 P3 P4 हुँदै हुँदै यो चाहिँ P99 सम्म जान्छ, किनभने 99 वटा पोइन्ट्सले 100 वटा इक्वल भागमा डिभाइड गर्छ हैन, पर्सेन्टाइल भयो। अब यसको क्याल्कुलेसनमा हामीले अघि भने जस्तो सुरुमा हामीले इन्डिभिजुअल सिरिजमा क्याल्कुलेसन गर्छौं। इन्डिभिजुअल सिरिजमा के हुन्छ भन्ने कुराहरु हेर्न गइरहेका छौं है। सुरुमा क्वार्टाइल्सको फर्मुलाहरु हेरौं। के फर्मुलाहरु क्यारी गर्दो रहेछ त क्वार्टाइल्सले भन्ने कुराहरु है। सो क्वार्टाइलको फर्मुला भनेको Q1 भनेको के हुन्छ त हाम्रो साइज अफ n+1/4th आइटम हुन्छ, ठीक छ। Q1 भनेको साइज अफ n+1/4th आइटम। त्यसैगरी Q2 भनेको चाहिँ साइज अफ 2 * n+1/4th आइटम हुन जान्छ। अब 2 र 2 डिभाइड भयो भने के हुन्छ, साइज अफ n+1/2th आइटम आउँछ नि। यो फर्मुला भनेको त हाम्रो मिडियनको पनि फर्मुला हो। त्यसैले सेकेन्ड क्वार्टाइललाई चाहिँ के भनिन्दो रहेछ, मिडियन भनेर पनि भनिन्दो रहेछ। त्यसैगरी Q3 को फर्मुला भनेको चाहिँ साइज अफ 3 * n+1/4th आइटम। यसले हामीलाई Q3 को भ्यालु दिने रहेछ। यसपछि आउँछ डेसाइल्सको फर्मुलाहरु इन्डिभिजुअल सिरिजको लागि। डेसाइल्स क्याल्कुलेट गर्दाखेरि जनरल फर्मुला DI भनेको चाहिँ के हुन्छ, यो I भनेको फर्स्ट डेसाइल, सेकेन्ड डेसाइल, थर्ड डेसाइल, साइज अफ I * n+1/10th आइटम हुन जान्छ। भनेपछि फर्स्ट डेसाइल D1 भनेको के हुन्छ, साइज अफ 1 भयो, यो n+1/10th आइटम हुन जान्छ हैन, n+1/10th आइटम। त्यसैगरी D2 भनेको साइज अफ 2 * n+1/10th आइटम हुन जान्छ। त्यसैगरी D3 निकाल्न लायो भने साइज अफ 3 * n+1/10th आइटम हुन जान्छ हैन। त्यसैगरी D9 भनेको के होला त, अब
D9 भनेको साइज अफ 9 into n plus 1 by 10th आइटम हुन्छ। अब D10 भनेको के होला? D10 त हुँदैन किनभने 9 वटा पोइन्टले 10 वटा भागमा इक्वली डिभाइड गर्छ। त्यसपछि आउँछ पर्सेन्टाइल। पर्सेन्टाइलको काम के रहेछ त 100 वटा इक्वल भागमा भनेपछि PI भनेको चाहिँ साइज अफ I into n plus 1 by 100th आइटम भनेर हुन्छ है। साइज अफ I into n plus 1 by 100th आइटम भनेपछि P1 भनेको के होला? साइज अफ 1 into n plus 1 by 100th आइटम हुन्छ। P2 भनेको हाम्रो साइज अफ 2 into n plus 1 by 100th आइटम हुन जान्छ। त्यसै गरी P33 भन्यो भने के हुन्छ त? साइज अफ 33 into n plus 1 by 100th आइटम हुन जान्छ। P77 भन्यो भने के हुन्छ होला त? साइज अफ 77 into n plus 1 by 100th आइटम हुन जान्छ। त्यसै गरी P99 भन्यो भने के हुन्छ? साइज अफ 99 into n plus 1 by 100th आइटम हुन जान्छ हैन। हामीले यसरी फर्मुलाहरु लेख्न सक्छौं। अब एक दुईवटा प्रब्लमहरु हेरौं हैन। सजिलै प्रब्लम्सहरु हुन्छ, त्यस्तो गाह्रो भन्ने हुँदैन र यहाँनेरि हामीले के भ्यालुजहरु भेटौं। जस्तै हामीले के सोध्न सक्छ भने फाइन्ड Q1 Q2 Q3 सबै क्वार्टाइलहरु भेट। त्यसै गरी D2 D5 D9 यो भेट। त्यसै गरी P13 P40 P60 हैन P99 भेट भनेर सोधिरहेको छ हैन। यति सबै भेट्नु पर्ने। अब हामीले डेटाहरु के दिएको छ त भन्दा 10 6 8 14 24 36 32 18 44 55 48। अब डाटा देखेर डराउनु पर्ने काम केही छैन किनभने हामीले डाटासँग एडिसन सबट्र्याक्सन केही गर्नु पर्दैन हैन। जस्ट क्याल्कुलेसन मात्रै गर्ने हो। सो यहाँनेरि सुरुमा एरेन्जिङ डेटा इन एसेन्डिङ अर्डर, एरेन्जिङ डेटा इन एसेन्डिङ अर्डर है। एसेन्डिङ अर्डरमा राखौं। सो यहाँनेरि के हुन्छ एसेन्डिङ अर्डरमा राख्दा 6 8 10 14 18 24 32 36 44 48 र यहाँनेरि 55 हुन गयो। अब n को भ्यालु यहाँनेरि 11 छ है। n को भ्यालु यहाँनेरि 11 छ। n को भ्यालु 11 भइसकेपछि Q1 कसरी क्याल्कुलेट गर्ने त भन्दा साइज अफ n plus 1 by 4th आइटम है। साइज अफ n plus 1 by 4th आइटम भनेपछि यहाँनेरि साइज अफ 11 plus 1 by 4th आइटम। अब 11 plus 1 भनेको 12 12 by 4 भनेको 3 भनेपछि साइज अफ 3rd आइटम हुन गयो। 3rd भनेपछि यहाँनेरि ला 0 को भएछ 6 8 10 है यहाँनेरि। सो 3rd भनेपछि 3rd आइटम भनेको 10 भयो। त्यसैले हाम्रो Q1 को भ्यालु के हुने भयो 10 हुने भयो। अब Q2 भनेको कसरी भेट्न सकिन्छ? साइज अफ 2 into 3rd आइटम गर्यो भने भेट्न सकिन्छ नि। आउने कुरा त त्यही हो भनेपछि साइज अफ 6th आइटम। 6th आइटम भनेको के हुन जान्छ यहाँनेरि हेर्नुस् त 3rd भयो 4th 5th 6th भनेपछि 24 हुन गयो। Q3 को भ्यालु मैले डाइरेक्टली लेखे। अब हेर्नुस् है त Q3 भनेको के हुन्छ 3 into 3 भनेपछि 9th आइटम हुन जान्छ। 9th आइटम अब मैले यहाँ एउटा 10 भेटे, अर्को 24 भेटे। अब 9th आइटम भनेको 6 7 8 9 म्हणजे 44 हुने भयो। सो 44 भयो। सो यो 10 ले 24 र 44 लाई चाहिँ ठ्याक्कै इक्वलमा डिभाइड गर्छ। हेर्नुस् मैले गोलो लाए यहाँनेरि यो एउटा गोलो यो एउटा गोलो यो एउटा गोलो ठ्याक्कै 24 ले के गरिरहेछ इक्वल भाग दुईटा इक्वल 50-50% भयो। 10 ले यतापट्टि 25% र उतापट्टि 75% छ। 44 को 75% लेफ्ट साइडमा छ र 25% चाहिँ राइट साइडमा छ हैन। Q1 Q2 Q3 यसरी निकाल्न सकिन्छ। अब पर्सेन्ट डेसाइलहरुको भ्यालु आयो D2 D5 र D9 को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। D2
D5 र D9। अब यसको फर्मुलाहरु के हुन्छ त साइज अफ यो भनेको 2 इन्टु n+1/10th आइटम हुन जान्छ। त्यसैगरी यसको भ्यालु भनेको साइज अफ 5 इन्टु n+1/10th आइटम हुन जान्छ। त्यसैगरी D9 भनेको के हुन्छ साइज अफ 9 इन्टु n+1/10th आइटम हुन जान्छ है। अब n+1/10 हाम्रो n को भ्यालु 11 छ है। 11 प्लस यहाँनेरि अब हाम्रो अलिकति रमाइलो हुन्छ हेर्नुस् है। 11 + 1 भनेको 12, 12/10 भनेको 1.2, 1.2 इन्टु 2 भनेको 2.4। यो आयो के साइज अफ 2.4th आइटम। अब यहाँनेरि हाम्रो 2.4th आइटम कुन छ होला है। यहाँनेरि 12/10 त 1.2 आयो, 1.2 इन्टु 2 भनेको 2.4 आयो। तर 2.4th आइटम त यहाँनेरि कुनै पनि छैन नि। सो यसको लागि तपाईहरुले के काम गर्नु पर्यो भने यसरी डेसिमलमा तपाईको भ्यालु आयो भने सुरुमा के गर्ने सेकेन्ड यहाँनेरि जुन भ्यालु छ त्यो आइटम लिने, सेकेन्ड आइटम प्लस गर्ने। अब यहाँनेरि पोइन्ट पछि जे भ्यालु आयो त्यो भ्यालु लेख्ने। यहाँनेरि 0.4 आयो, 0.4 आयो। त्यसपछि यो 2 पछि आउने आइटम के हो त थर्ड आइटम आउँछ नि। 2 पछि थर्ड आइटम आउँछ माइनस यही आइटम गर्ने सेकेन्ड आइटम। कुरा बुझ्नु भयो के गर्नु पर्ने रहेछ। यसरी सपोज ए पोइन्ट बीथ आइटम आएको छ भने ए आइटम गर्ने ए आइटम प्लस 0.b इन्टु ए भन्दा पछि आउने आइटम माइनस ए आइटम गर्नु पर्यो। यहाँनेर तपाईले देखिसक्नुभयो 2.4th आइटम गर्दा जुन हाम्रो इन्टिजर भ्यालु छ त्यो भ्यालुको पोजिसनको टर्म लिने प्लस जति फ्र्याक्सनल भ्यालु छ त्यो भाग लिने अनि त्यसलाई चाहिँ मल्टिप्लाई केसँग गर्ने भन्दा जुन हाम्रो इन्टिजर टर्म आएको थियो त्यो भन्दा एक स्टेप पछि आउने नम्बर हैन माइनस तपाईको त्यही नम्बर सबट्र्याक्ट गर्ने। यसरी काम गर्ने। एक दुईवटा प्रब्लममा देख्छौं हामीले। सेकेन्ड आइटम भनेको कति छ 8 छ, थर्ड आइटम भनेको 10 छ है। सेकेन्ड भनेको 8, थर्ड भनेको 10। सो यहाँनेरि 8 प्लस 0.4 10 माइनस 8 आउने भयो। यो भ्यालु कति आउँछ 8 प्लस 0.4 इन्टु 2 भनेको 8 प्लस 0.8 भनेको यहाँनेरि 8.8 आउने भयो। ठीक छ। त्यसैगरी यहाँनेरि त अब साइज अफ n+1/10 भनेको 1.2 आयो। 1.2 इन्टु 5 भनेको 6th आइटमै आउने भयो। यो भनेको 6th आइटम आउँछ। यो त मिडियनै झिके जस्तो भयो। सो साइज अफ 6th आइटम भनेपछि 24 आउँछ। त्यसैगरी यहाँ गरियो भने के आउँछ यो भनेको 1.2 आयो। 1.2 इन्टु 9 भनेको साइज अफ 10.8th आइटम। अब साइज अफ 10.8th आइटम के गर्दाखेरि के गर्नु पर्यो यहाँनेरि 10th आइटम प्लस 0.8 इन्टु यहाँनेरि के गर्नु पर्यो 11th आइटम माइनस 10th आइटम गर्नु पर्यो है। अब 10th आइटम भनेको यहाँनेरि के छ त हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 48 र 55 भयो हैन। 10th र 11th 48 र 55। सो यहाँनेरि 48 यतापट्टि 0.8 यहाँ 55 माइनस 48 कति आयो यहाँ 48 आयो प्लस 0.8 इन्टु यहाँनेरि कति आयो 7 आयो। यो भनेको 48 प्लस 5.6 भनेको यहाँनेरि 53.6 आउने भयो है। यसरी हामीले डेसाइलको भ्यालु पनि भेट्यौं। अब यसपछि आउँछ पर्सेन्टाइलको भ्यालुहरु। पर्सेन्टाइल 4 वटा भ्यालु छ। तपाईहरुलाई मैले दुईटा जति क्याल्कुलेसन गरेर देखाइन्छु। अरु त एकदम सिम्पल कुरा नै छ। जस्तै मैले तपाईहरुलाई चाहिँ 13 र 40 मा के हुन्छ भनेर देखाउँछु है। 60 र 99 तपाईको होमवर्क भयो। P13 भनेको के हुन्छ साइज अफ 13 n+1/100th आइटम हुने भयो। कति आयो त साइज अफ 13 इन्टु अब 12/100 12/100 भनेको कति आउँछ 0.12 आउँछ। 0.12th आइटम हुन्छ। कति आउँछ त यहाँ साइज अफ यो भनेको 12 3 जा 36 3 आयो 156 1.15
आइटम 1.56 आइटम आउँछ भने यहाँनेरि के गर्नु पर्यो फर्स्ट आइटम प्लस 0.56 इन्टु सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्नु पर्यो हाम्रो नियम अनुसार हैन अब फर्स्ट र सेकेन्ड आइटम के छ त त्यो हेरौं फर्स्ट आइटम भनेको 6 छ सेकेन्ड आइटम भनेको 8 छ त्यसैले यहाँनेरि 6 भयो 0.56 इन्टु 8 माइनस 6 भयो यहाँनेरि 6 प्लस 0.56 इन्टु 2 भयो कति आयो त 6 प्लस यहाँनेरि 6 2 12 यहाँनेरि 1 यहाँनेरि 1 भने चाहिँ 7.12 चाहिँ हाम्रो 13th पर्सेन्टाइल हुने रहेछ हैन त्यसपछि अर्को हामीले कति क्याल्कुलेट लु 40 नै क्याल्कुलेट गर्दिनु त के जान्छ साइज अफ 40 इन्टु n प्लस 1 बाई 100th आइटम हुने भयो यो भ्यालु कति आउँछ साइज अफ 40 इन्टु 0.12 आउँछ भने 1.2 इन्टु 4 हुने भयो 1.2 इन्टु 4 भने चाहिँ 4.8 आउँछ साइज अफ 4.8th आइटम हुन्छ सजिलैसँग क्याल्कुलेसन हुन्छ अब फोर्थ आइटम प्लस 0.8 इन्टु यहाँनेरि फिफ्थ आइटम फिफ्थ माइनस कति आइटम फोर्थ आइटम गर्नु पर्यो अब फोर्थ र फिफ्थ आइटम के छ त यहाँनेरि फोर्थ र फिफ्थ आइटम भनेको 14 र 18 छ है 14 र 18 छ भनेपछि यो भनेको 14 भयो 0.8 इन्टु 18 माइनस 14 हुने हो 14 प्लस 0.8 इन्टु 4 भनेपछि यो भनेको 0.8 इन्टु 4 भनेको 3.2 आउने हो 17.2 चाहिँ हाम्रो 40th पर्सेन्टाइल हुने भयो यसरी तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ ठीक छ भ्यालुजहरु के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरु र कुनै कुनै बेला तपाईले भ्यालुहरुमा सिमिल्यारिटी पनि देख्नुहुन्छ हैन क्वार्टाइलको भ्यालु कुनै क्वार्टाइलको भ्यालु पर्सेन्टाइलको भ्यालुहरु इक्वल पनि देख्न सक्नुहुन्छ जस्तै कुनमा इक्वल देख्नु होला भन्दा Q1 इज इक्वल्स टु हाम्रो पर्सेन्टाइलमा 25th पर्सेन्टाइलको भ्यालु र Q1 को भ्यालु इक्वल देख्न सक्नुहुन्छ है यो भ्यालुहरु इक्वल देख्नुहुन्छ होला त्यसैगरी Q2 इज इक्वल्स टु हाम्रो 5th डेसाइल र यहाँनेरि अर्को 50th पर्सेन्टाइल इक्वल हुन्छ त्यसैगरी Q3 र अब यतापट्टि 10 छ Q3 भन्छ 3n/4 भनेपछि हाम्रो सायद 75th पर्सेन्टाइल सँग तपाईले चाहिँ के देख्नुहुन्छ Q3 को भ्यालु इक्वल देख्नुहुन्छ यो ठाउँमा तपाईले भ्यालुहरु इक्वल देख्न सक्नुहुन्छ हैन अरु कुनै पोइन्टमा छ भने भन्न सक्नुहुन्छ 3n/4 भने सायद डेसाइलको 10 वटा पोइन्टमा डिभाइड भएको डेसाइलको भ्यालु नदेखेला सो यहाँनेरि हामीले थोरै हाम्रो पार्टिसन भ्यालुजको इन्ट्रोडक्सन गर्यौं र हाम्रो इन्डिभिजुअल सिरिजमा चाहिँ कसरी क्वार्टाइल डेसाइल र पर्सेन्टाइल क्याल्कुलेसन हुन्छ भनेर हेर्यौं अर्कोमा चाहिँ हामीले जुन पार्टिसन भ्यालु छ क्वार्टाइल डेसाइल र पर्सेन्टाइल त्यसलाई डिस्क्रिट सिरिजमा कसरी युज गर्न सक्छौं भनेर हेर्छौं सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ